सो हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल। सबैजना सन्चै हुन्छ अनि आशा गर्दै र मन सन्चै छु है। तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। सो थम्बनेल हेरेर तपाईँले थाहा पाइहाल्नुभयो के भिडियो लिएर आएको छु भनेर। सो भिडियो अगाडि बढाउनुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला, सेयर गर्नु नबिर्सिनु होला, कमेन्ट गर्नु होला है। सो आजको भिडियो यस प्रकारको छ कि जस्ट हिरो टुवेल अनबक्सिङ गर्न गइरहेको छु है, देख्न सक्नुहुन्छ। सो हिरो टुवेल अनबक्सिङ गर्नुभन्दा अगाडि तपाईँहरूलाई सानो एउटा इन्फर्मेसन छ। सो पहिला मैले हिरो 8 चलाइरहेको थिएँ गाइस। सो हिरो 8को चाहिँ अहिले जस्ट मैले यसको अहिले केही काम छैन होइन। यो चाहिँ मैले के गर्ने सोचिरहेको छु भनेदेखि हिरो 8 चाहिँ मैले जस्ट मेरो सब्सक्राइबरहरूलाई गिभ अवे गरिदिन्छु होइन। यो हिरो 8 चाहिँ मेरो चाहिँ 10K सब्सक्राइबर पुगेपछि अनि कमेन्ट गर्नु होला आफ्नो नाम र अनि कहाँ बसेर हेर्नु भएको छ। जस्ट नेपालको कुनै पनि कुनाबाट हेर्नु भएको छ भने चाहिँ जस्ट आफ्नो ठाउँ र नाम लेखिदिनु होला। जस्ट म पार्सल गरेर भयो नि म जस्ट यसको चाहिँ गिभ अवे गर्ने, मैले जस्ट 10K मा मैले गिभ अवे गरिदिनेछु है। सो यसको चाहिँ के प्रब्लम छ भने मसँग यसको ब्याट्री चाहिँ छैन है। मेरो जस्ट अहिलेसम्म मैले भिडियो जस्ट यही क्यामेराबाट मैले बनाइरहेको थिएँ होइन। जस्ट यसको ब्याट्रीको चाहिँ प्रब्लम छ है, ब्याट्री छैन मसँग। ब्याट्री किनेर चलाउन सक्नुहुन्छ। सो गाइज है, जल्दीभन्दा जल्दी 10K सब्सक्राइबर गरिदिनु होला है त गाइज। यसको बक्स पनि छ है मसँग, हिरो 8को बक्स पनि छ, नयाँ छ, केही पनि भएको छैन। यसको एसेसरिजहरू पनि छ, म तपाईँलाई देखाइहाल्छु है। सो बस हेर्न सक्नुहुन्छ है, हिरो 8को बक्स पनि छ हामीसँग। यसभित्र के छ एसेसरिजहरू चाहिँ केही छैन रहेछ ल। सो गाइज चाहिँ तपाईँले बक्स र हिरो 8 मात्रै पाउन सक्नुहुन्छ, एसेसरिज खासै केही रहन्छ होइन। सो अरू त मैले चलाइहालेँ। सो बक्स र तपाईँले हिरो 8 पाउन सक्नुहुन्छ है त। सो लेट्स गो फर द हिरो टुवेल गाइज है। अब यसको हामी अनबक्सिङ गर्न गइरहेको छौँ। सो यसमा के छ भन्ने कुरो हामी हेर्छौँ है त गाइज। सो हिरो 8 ब्ल्याकमा छ है, यो चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। प्लास्टिक हिरो 8 ब्ल्याकमै आउँछ। सो गाइज है त, यो के यो काम चलाउन आउने भएपछि यो खास पढेर पनि केही काम छैन कि है। सो देख्न सक्नुहुन्छ हिरो टुवेल छ। यसलाई अब म अनबक्सिङ त गरिसकेँ। यसलाई अब यसको ऱ्यापहरू सबै हटाउनु पर्ने हुन्छ है त गाइज। यो सो गाइज है, यतापट्टि पनि हटाइदिउँ, क्यामेराको पनि होइन, टक्कसँगले च्याल्यौँ। सो गाइज देख्न सक्नुहुन्छ हिरो टुवेल। यसको अब ब्याट्री हाल्ने कताबाट अब कति साह्रो हो। सो गाइज है, यसको एसेसरिज छ, चार्जर हामीलाई एउटा दिएको छ, भनेदेखि माउन्ट छ हेलमेटमा हाल्नलाई, अनि एउटा स्क्रु रहेछ होइन, अनि ब्याट्री छ एउटा मात्रै ब्याट्री हुने रहेछ, अनि यो तपाईँको हेलमेटमा हाल्नको लागि माउन्ट भइहाल्यो है गाइज। सो ब्याट्री हालेर हेरौँ यसको। के हो, निस्किँदैन त, निस्किनै मान्दैन त नि। सो गाइज चाहिँ हिरो टुवेलको चाहिँ ब्याट्री व्हाइट एन्ड ब्ल्याक कलरमा रहेछ है। चाहिँ अब टक्कसँगले हामीले हालेर हेरौँ यहाँनिर। बल्ल फिट भयो त गाइज। अन गरेर मैले अब टक्कसँग एकसटमा ब्याट्री छैन क्या। सो गाइज अन भइसकेको छ, हिरो टुवेल ब्ल्याक भनेर यहाँ लेखेको छ होइन। सो अन हुँदैछ है त गाइज। कलर पेन्ट लगाएको जस्तो यसको अब डिजाइन यस्तो आएको कि के हो, कलर लगाएर छ है, देख्न सक्नुहुन्छ तपाईँले। इङ्ग्लिस छ यहाँनिर, हामीले इङ्ग्लिसमा ओके गर्नुपर्ने हुन्छ। एग्री, यसलाई अनै गरिदिउँ, कन्फर्म गरिदिउँ। एसडी कार्ड छैन रहेछ गाइज है। एसडी कार्ड मसँग हिरो 8को छ, त्यसको हामीले एसडी कार्ड यसमा लगाउनु पर्ने हुन्छ। एसडी कार्ड हालेपछि मात्रै यो अनि आउनुहुन्छ गाइज है। ब्याट्री पनि 16% मात्रै रहेछ, 16% भन्दा ब्याट्री छैन। यसलाई एकचोटि चार्ज गरेर अनि हामी मोटो ब्लगमा भेट्छौँ है त गाइज।
सो गाइज है म चाहिँ गोप्रो अब के कस्तो साउन्ड कतिको राम्रो आउँदो रहेछ भनेर चाहिँ मोटो भ्लग गर्नलाई हिँडिरहेको छु होइन। अब यहाँबाट एक राउन्ड हान्छु म यहाँनिर के कतिको राम्रो दिँदो रहेछ, कतिको राम्रो पर्फर्मेन्स रहेछ यो गोप्रो हिरो 12मा भनेर चाहिँ जस्ट टेस्ट गर्नको लागि हल्का एक राउन्ड कलङ्की चोकसम्म पुगेर आउन लाग्यो है। सो आवाज त मेरो राम्रो क्लियर आएको छ कि छैन होइन। यो एडाप्टर फेरि त्यही 8, 9, 10मा मात्रै चल्छ भनेर भनिरहेको थियो। अब हेरौँ 12लाई सपोर्ट गर्छ कि गर्दैन, कतिको के गर्छ। नभए एडाप्टर पनि एउटा किन्नुपर्ने हुन्छ मैले। यो एडाप्टर चाहिँ जस 10सम्म मात्रै सपोर्ट गर्छ भनेर भनेको थियो होइन त्यहाँ पसलमा किन्दाखेरि। अब यो त अब 11, 12 भइसक्यो। 12मा अब सपोर्ट गर्छ कि गर्दैन एकचोटि, त्यही भएर एक मोटो ब्लगमा यसो टेस्ट टाइप दिनको लागि जस कलङ्की भाटभटी नै आइसकेको छ। यहाँनिर एक राउन्ड टेस्ट गरेर हामी अनि घर फर्किन्छौँ होइन गाइस। अरू गोप्रोहरू भन्दा जस हिरो 12मा चाहिँ स्टेबिलिटी अलिकति राम्रो र हुन्छ नि, क्यामेरामा नि जस फोकस गरेर बनाएको छ भन्ने सुन्नमा आएको थियो है। अब के कतिको रहेछ भन्ने कुरो अब हामीले अब यस अहिले अब जस टेस्ट टाइप गर्दाखेरि त थाहा भइहाल्छ नि होइन गाइस। सो हेरौँ कतिको स्टेबिलिटी रहेछ यो गोप्रोमा भन्ने कुरो अब आज जानकारी हुन्छ। सो हामी चाहिँ जस त्यो कलङ्कीको सुरुङ छिरेर अनि त्यसपछि यहीँबाट फर्किनु पर्ने हुन्छ। उताबाट आउँदा चाहिँ तपाईँको स्पिड चेक हुन्छ कि, त्यो भएको कारणले मैले जस यताबाट हिँडेँ है अनि उताबाट हामी फर्किन्छौँ। त्यस उताबाट आएको भए चाहिँ तपाईँको स्पिड चेक हुन्थ्यो अनि त्यसमाथि फोकटाइमा 1000 रुपियाँ 1500 चुना लाग्थ्यो। त्यो भएको कारणले हामी चाहिँ यहाँबाट जस कतिको साउन्ड राम्रो क्लियर सुनिरहेछ भन्ने कुरा हो है। आजको ब्लग भनेको चाहिँ जस अब टेस्ट भनौँ न मोटो ब्लगमा कतिको हिरो 12 कतिको अब क्वालिटी कतिको दिन्छ, पिक्चर क्वालिटीको भिडियो क्वालिटी कतिको दिन्छ भन्नेहरू मात्रै हो है गाइस। यहाँबाट अब हामी फर्किन्छौँ। यो एडाप्टरले राम्रोसँग सुनेन क्यार आयो भने चाहिँ मैले एडाप्टर फेरि नयाँ किन्नुपर्ने हुन्छ है। हिरो 12को लागि सपोर्ट गर्ने खालको एउटा एडाप्टर किन्नुपर्ने हुन्छ, किनभने एडाप्टर अब 10सम्म मात्रै चल्छ भनेर भनेको थियो। त्यो भएको कारणले नि त अब फेरि क्यार साउन्डमा अलिकति नराम्रो आयो भने त मजा आएन नि त होइन। तपाईँहरूलाई सुन्नलाई अब जस भिडियोमा क्वालिटी राम्रो हुनु पऱ्यो, साथै साउन्ड पनि क्वालिटी राम्रो भएन भने त अनि मजा आउँदैन। सो त्यो भएको कारणले हेरौँ कतिको उ छ। हो बास यहाँनिर फेरि ओभर स्पिड चलाउनै हुँदैन, अगाडि चेक गरिरहेको हुन्छ होइन। आज जस धन्न चेक गरेको छैन रहेछ र मात्रै हो, होइन भनेदेखि जहिले यहाँ बसेर चेक गरिरहेको हुन्छ कि स्पिड चेक गरिरहेको हुन्छ। केही छैन, सन यताबाट लागिरहेछ। हामी जो सनलाई पनि हेर्छौँ है, एन्टी लाइट पर्छ कि पर्दैन भनेर नि हेर्नुपर्ने हुन्छ यसको कतिको केपेबल छ कि जस हुन्छ नि। हिरो अब हिरो 12हरू त अब जस हुन्छ नि, गोप्रोहरू त जस अब मोटो ब्लगको लागि सुटेबल त सुटेबलै छ, तर कतिको स्पेसिफिक बनाएको छ यसले पहिलाको भन्दा फिचरहरू कतिको राम्रो चेन्जेसहरू कतिको लिएर छ भन्ने कुरोमा हामीले अब ध्यान दिनुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ होइन। सो त्यही हो यस भिडियोमा गाइस है। सनमा देखाइरहेको छु मैले एन्टी लाइट कतिको पर्छ, यसले एन्टी लाइट कतिको रोक्छ रोक्दैन भन्ने कुरा हो। अँध्यारो देखाउनु भएन है गाइस, त्यही हो। अब हामी गाइस है यहाँ अब खोलाको बाटो हुँदै घरतिर लाग्छौँ है टक्कसँगले। अब चाहिँ ठ्याक्कै आँखामा घाम पर्छ कि गाइस। अब यतिखेर हो अब गोप्रोले कतिको अब क्वालिटी दिन्छ यो भन्ने कुरा हो। भिडियोमा कतिको क्वालिटी चेन्जेस लिएर आउँछ, एन्टी लाइट पर्छ कि पर्दैन भन्ने कुरामा हामीले हेर्नुपर्ने हुन्छ घर है। एडिट गर्दाखेरि थाहा हुन्छ नि त। सो त्यही नै हेर्नुपर्ने हुन्छ हामीले। अरू त खासै अब के हुन्छ र क्वालिटी त त्यही नै हो है। अनि स्टेबिलिटी नै अब हल्का चेन्जेस त गरिहाल्छ होइन। तपाईँहरूलाई मैले गिभ अवे भनिहालेँ, गिभ अवेको पनि छ है। सो मेरो 10K सब्सक्राइबर पुऱ्याइदिनुहोस् र चाँडोभन्दा चाँडो मैले गिभ अवे गर्न पाऊँ। तपाईँहरूलाई 10K सब्सक्राइबर पुग्ने बित्तिकै म हजुरहरूलाई जस हुन्छ नि मेरो सब्सक्राइबरहरूलाई म जस रेन्डम छानेर म हिरो 8 म जस गिभ अवे गरिदिन्छु। त्यसमा भनेको तपाईँको 4000 केबर अनि त्यसपछि बक्स आउनेछ अनि क्यामेरा भइहाल्यो है। त्यसमा तपाईँले अब एउटा ब्याट्री चाहिँ किनेर हाल्नुपर्ने हुन्छ है। त्यो मैले तपाईँलाई अघि नै भिडियोमा भनिहालेँ। जस अब गएर सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला होइन। जस कुन ठाउँबाट हेर्नु भएको छ भनेर आफ्नो नाम लेख्न नबिर्सिनुहोस् अनि ठाउँको नाम पनि लेख्नु होला है। सो बाटो चाहिँ यस्तो अफरोड छ नि यहाँनिरको बा। एक राउन्ड हानेर आइसकेँ है गाइज म चाहिँ है यहाँनिर। अब नाइट बेलुका हुन थाल्यो नि त। अब नाइट बसहरू अब यहाँनिर पुरै हुन्छ, अब पुरै प्याक हुन्छ कि यो कलङ्कीको एरिया। नाइट बस छुट्ने बेला चाहिँ यस्तै हुन्छ अनि जाम हुन्छ यहाँनिरको। हिँड्नै मन लाग्दैन कि बेलुका हुने बित्तिकै। मान्छेहरूको हुन्छ नि बेलुका भएपछि ल यसो रैला गर्न यसो अब राइडमा जाउँ न यताउति भन्ने हुन्छ। यहाँ चाहिँ अब बेलुका भएपछि निस्किनै मन नलाग्ने खालको हुन्छ कि इन्भाइरोमेन्टै। किनभने बस अब निक्लिया हुन्छ है तपाईँको नाइटको लागि अनि निस्किनै मन लाग्दैन कि।
सो त्यही नै हो। त्यही तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो होइन, नयाँ च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला, कमेन्ट गर्न नबिर्सिनु होला, आफ्नो कमेन्टमा जस आफ्नो नाम र ठेगाना लेख्नु होला होइन, प्लेसेस कहाँबाट हेर्नु भएको छ भनेर। यसो मलाई नि जस अब गिभ अवे गर्ने बेलामा सजिलो होस् तपाईँहरूलाई होइन, कुरियर गरेर पठाइदिनु पर्ने हुन्छ। सो यति भन्दै आजको भिडियो यहीँ सिद्धाउन चाहन्छु। हस्त गाइज, बाबा, सी यू नेक्स्ट ब्लग है त।